यदि तपाईले आम नेपाली उपभोक्ता को हित को लागि तपाईले काम गर्ने हो भने वाणिज्य विभाग अहिले उपभोक्ता संरक्षण हेर्ने वाणिज्य विभाग को जनशक्ति त्यही अनुरूपमा बढाउनु पर्यो। देशैभरिमा कम से कम एउटा जिल्लामा दुईजना त कम से कम होस्, कार्यालय पनि त्यही अनुसार होस्। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। पाँचवटा म फसलमा पाँचवटा कार्यालय छ, केन्द्रमा एउटा वाणिज्य विभाग छ, त्यतिको भरमा जम्मा 12 जना कर्मचारीको भरमा हामीले चाहिँ अनुगमन गरेन भनेर भन्नु भनेको भाषा हामीमाथि पनि अन्ड्या हो, हामीले गलत कुरा गरिरहेको जस्तो लाग्छ। यसको दोष म कसलाई दिन्छु, नेपाल सरकारलाई दिन्छु, नेपाल सरकार फेरि कर्मचारीलाई होइन नेतृत्व तहलाई म दिन्छु, नेपाल सरकार जसले नेतृत्व गर्छ तिनीहरूलाई दिन्छु, किनभने उपभोक्ता अधिकार र उपभोक्ता हितको कुरालाई जो मौलिक अधिकारको रूपमा स्थापित छ त्यसलाई चाहिँ सरकारमा जाने नेतृत्वमा जाने नेताहरूले दोस्रो मान्य प्राथमिकता नै नपरेको हिसाबले उहाँहरूले चाहिँ यसलाई चाहिँ ओझेलमा पार्ने काम गरेर चाहिँ यसलाई चाहिँ व्यवस्था गर्ने काम गरिराखेको छ। हामीले अर्को के भनेका थियौँ भने विगतको उपभोक्ता संरक्षण 2054 प्रत्येक सिडिओलाई बजार अनुगमन गर्ने जिम्मेवारी मात्रै होइन, उपभोक्ता हक सुनिश्चित गर्ने, बजारलाई व्यवस्थित गर्ने, बजारलाई व्यवस्था प्रतिस्पर्धी बनाउने काम समेत प्रमुख जिल्ला अधिकारीहरूलाई थियो। आज सङ्घीय शासन पद्धतिको नाममा बजार अनुगमन, बजार व्यवस्थापन, बजार सुधार लगायतका सबै काम जनप्रतिनिधिमूलक संस्थाको नाममा नगरपालिका र गाउँपालिकालाई छुट्याइएको छ। 90% बजारको काम गर्नुपर्ने, उपभोक्ता हितको काम गर्नुपर्ने नगरपालिका र गाउँपालिकाहरू अहिले के गरिरहेछ भने कानमा तेल हालेर सुतेको छ अथवा सुने पनि नसुने जस्तै गरिरहेछ, किनभने सुन्यो आफ्नै वरिपरि कालोबजारी गर्ने मान्छेहरूलाई अथवा चाहिँ आफूलाई दान दिने मान्छेहरूलाई कारवाही गर्नुपर्ने, जब तिनीहरूलाई कारवाही गर भोलि त उनीहरूले चुनाव लड्नु त पैसा त हुँदैन, त्यसै कारणले उनीहरूले यो बजार अनुगमन पटक्कै गरिएको छैन। 753 निकायहरूमध्येमा एउटामा पनि कहीँ गरेको छ भने राम्रोसँग गरेको छ, एउटा दुइटा हो कि होइन जस्तो गरिरहेछ। दसैँ बजारको यो चाडबाडको समयमा कठिन पदार्थको आपूर्ति सहज गर्नु पर्यो, नेपाल आयलिङको प्रमुख चुनौती र दायित्व भनेको जस्तोसुकै परिस्थितिमा पनि जतिसुकै घाटा नाफा जे जे भए तापनि आपूर्ति सहज गर्ने हाम्रो चाहिँ प्रमुख जिम्मेवारी पनि हो र त्यो कतिपय अवस्थामा चुनौती पनि बन्ने गरेको छ र यी सबै विषयलाई व्यवस्थित गर्ने हिसाबले हाम्रा जति पनि कार्यालयहरू छन् मातहतका कार्यालयहरूलाई हामीले यो समयमा पेट्रोल पदार्थको अभाव नहोस् भन्ने उद्देश्यले परिचालित भइसकेका छौँ। सबै साथीहरू खटिसक्नुभएको अवस्था छ र यो संयन्त्रमा हामी सबै क्यापेबल छौँ, जति नै डिमान्ड बढे तापनि डिमान्ड अनुसारको सप्लाई दिने हामीसँग सम्पूर्ण संयन्त्रहरू छ, ट्याङ्करदेखि लिएर पेट्रोल पम्पहरूदेखि लिएर सबै संयन्त्रहरू चाहिँ पूर्ण रूपमा सञ्चालित अवस्थामा रहनेछन् र यसमा कुनै कुरो गुनासो कुनै उजुरी कतै कुनै गुणस्तरको बारेमा परिमाणको बारेमा कुनै आयो भने पनि म यहाँ सम्पूर्ण पत्रकार बन्धुहरूलाई अनुरोध गर्दछु, नेपाल आयलिङलाई पनि जानकारी गराइदिनु होला, हामीबाट गुनासो आओस्, हामी त्यसको तत्काल हामी त्यो त्यसलाई चाहिँ आवश्यक कारवाही गर्ने प्रक्रिया हामी बढाउँछौँ र आपूर्ति मात्रै पनि हाम्रो विषय होइन, आपूर्ति गर्दाखेरि मात्रै पुग्ने होइन, गुणस्तरीय हुनु पऱ्यो र भन्ने जति परिमाण उपभोक्ताले पाउनु पऱ्यो, यो विषयमा हामी अत्यन्त संवेदनशील छौँ र कठोर पनि छौँ। कसैले बदमासी गर्नेलाई नेपाल आयलिङले आफ्ना विनयली अनुसार हदैसम्म कारवाही गरिसकेको अवस्था पनि छ भने भोलिका दिनमा पनि यो यसरी नै हामी काम गर्ने हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। हामीहरूले यसलाई नियन्त्रण गर्नलाई उपत्यकामा हामीले 7575 थप प्रहरीहरू परिचालन गरेका छौँ, किनभने यसका साथै प्रहरीहरूको हामीहरूले प्रहरी जनशक्तिका अलावा हामीहरूले हाम्रा साधन स्रोत त्यसपछि हामीहरूले विभिन्न किसिमका प्रविधि र टेक्नोलोजीहरू पनि प्रयोग गरेका छौँ। जस्तो भन्नुहुन्छ भने हामीहरूले जनशक्ति मात्र नभएर हामीहरूले तालिम प्राप्त कुकुरहरूलाई विभिन्न नाकाहरूमा स्निफिङ गराइरहेको अवस्था छ, त्यस्तै तरिकाले मादक पदार्थ सेवनको चेक जाँचको लागि हामीले यो ब्रेथलाइजरहरूको प्रयोग त्यसपछि राडर गनहरूको प्रयोग गरेका छौँ भने
हामीहरु का आफ्ना टेक्निकल डिभाइसेस जस्तो एसएमएस त्यसपछि मोबाइल को समेत हामीले प्रयोग गर्नुका साथै सादा पोशाकलाई समेत हामीले ठाउँ ठाउँमा निगरानीको रूपमा राखेका छौँ भने सीसीटीभी बाट विशेष गरेर बढी भीडभाड हुने ठाउँ बैंक वित्तीय संस्थाहरू सपिङ मलहरू अलिक बढी व्यापारिक केन्द्रहरूलाई समेत सीसीटीभी को कभरेजमा हामीले चाहिँ महानगरीय प्रहरी कार्यालयबाट मनिटर गरिरहेको अवस्था छ र यही सन्दर्भमा हामीहरूले काठमाडौँ उपत्यकामा अहिले चाहिँ 177 ठाउँमा क्युआरटीहरूको परिचालन गरेका छौँ 177 स्थानमा थप त्यस्तै तरिकाले ट्राफिक चेक जाँच हामीले 131 ठाउँमा गरेको अवस्था छ अनि पिकेट 159 ठाउँमा राखेका छौँ उपत्यकाभरि मोबाइल गस्ती नियमित मोबाइल गस्ती बाहेक हामीले थप 39 ठाउँमा मोबाइल गस्तीहरू राखेका छौँ अनि पैदल गस्ती 80 ठाउँमा थप पैदल गस्तीहरूको व्यवस्थापन गरेका छौँ र हेल्प डेस्क हामीले 28 ठाउँमा उपत्यकाका 28 ठाउँहरूमा राखेका छौँ हेल्प डेस्क राख्नको कारण नागरिकहरूले तत्काल उनका कुनै समस्याहरू भयो भने त्यो तत्काल ती समस्याहरू सुनेर त्यसलाई चाहिँ रेस्पोन्स गरेर उसलाई सपोर्ट गर्ने कुराहरू हो त्यस्तै एम्बुस हामीले बढी चोरी र पकेटमारीका कुराहरू भएको हुनाले हामीले चाहिँ एम्बुस हामीले 22 ठाउँमा रातको समय र दिउँसोको समयमा राखेका छौँ सादा पोसाकलाई नियमित सादा बाहेक सादा पोसाकलाई 52 ठाउँमा विभिन्न संवेदनशील स्थानहरूमा हामीले निगरानीको रूपमा खटाएका छौँ त्यस्तै मापसे चेकिङ 67 ठाउँमा छ यो मापसे चेकिङमा ट्राफिक प्रहरी र हाम्रो जनपद प्रहरी मिलेर ठाउँ ठाउँमा मापसे चेकिङ गरिरहेको छ र पोइन्ट ड्युटी जुन स्ट्याटिक ड्युटी छ त्यो 336 ठाउँमा गरिएको छ र टिकट काउन्टर ड्युटी हामीले 11 ठाउँमा गरेका छौँ बिट पिकेट 74 ठाउँमा छ र सिआरबी भनेर भन्छ जुन चाहिँ कुनै पनि हामीलाई कुनै पनि ठाउँमा कुनै घटना घट्यो अथवा कुनै समस्या भयो भने 10 मिनटभित्र हामीले त्यो ठाउँमा हाम्रो प्रहरी पुग्ने हामीलाई चाहिँ भ्यानहरू चाहिँ हामीले परिचालन गरेका छौँ त्यस्तै तरिकाले सरप्राइज चेक जाँच छ र खान तलासी विशेष गरेर यसपटक हामीले निगरानी खान तलासी र प्रविधिको प्रयोग गरेर यसपटकको चाडपर्वलाई अझ बढी सुरक्षित अझ बढी भरपर्दो बनाउने प्रयास गरिरहेका छौँ र आम दाजुभाइ उपत्यकावासी दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू ढुक्क भएर एकदमै आनन्द तरिकाले तपाईँहरूले चाडपर्व मनाउन सक्नुहुन्छ मनाउनुहोस् र तपाईँहरूलाई कुनै पनि किसिमको असुविधा भयो भने हाम्रो पुलिस सर्भिस माग्नुहोस् हामी तपाईँलाई तत्काल हामी हाम्रो पुलिस सर्भिस दिन्छौँ त्यसको लागि तपाईँहरूले 100 नम्बरमा चाहिँ फोन गर्नुहोला उपभोक्ता अधिकारको विषय र बजार अनुगमन विषय बहु सरोकारयुक्त विषय हो यसमा मल्टी सेक्टर र बहुपात्र समान रूपमा ऐनले अपेक्षा के गरेको छ भने आम उपभोक्ताहरू सजग र जागरूक हुनुपर्ने पैठारीकर्ता उत्पादक पैठारीकर्तादेखि बिक्री वितरकसम्मका व्यावसायिक क्षेत्र पनि व्यावसायिक मूल्य मान्यता र व्यावसायिक धर्म र सामाजिक जिम्मेवारी र राज्यको कानुनप्रति वफादार हुनुपर्ने अवस्था छ त्यो भइरहेको अवस्था छैन हामीले 2500 फर्म अनुमोदन गर्दा एनालाइसिस गर्दाखेरि जम्मा 68 फर्म मात्रैमा कुनै कैफियत देखिएन भनेपछि हामीले काम गर्ने स्पेस ठुलो छ मैदान ठुलो छ हामीले धेरै काम गर्ने पर्ने अवस्था छ भनेर त्यो डेटाले पनि प्रश्न पाएछ यसरी यावत यो विषय जति छलफल गरिने जति कुरा गऱ्यो पनि सकिँदै सकिँदैन तथापि सुधार र विकास भन्ने त अन्तहीन प्रक्रिया हो भइरहेका कामहरूबाट पृष्ठपोषण लिएर हामी थप रणनीतिक परिवर्तन गर्दै स्रोत अनुगमन र सूचनामा आधारित इन्टेलिजेन्स मोडलको अनुगमनमा अहिले विभाग चाहिँ केन्द्रित छ अब दसैँको टुक्रो समयमा थोरै चाडबाड केन्द्रित नभनेकन म यहाँबाट ब्याक हुन सकिनँ अघि जनशक्तिको विषयमा त प्रेमलाल दाईले नै बोलिसक्नु भएको छ सीमित स्रोतलाई चाहिँ जनशक्तिलाई विचार गरिकन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग हार गुहार गरेर 25 मागेको जम्मा 13 आउनुभयो 13 नै अघि मैले भने जस्तो पटकथाले मागे जस्तो एक्टर चाहिँ हुनुहुन्न त्यो तितो यथार्थ मैले अब उहाँलाई जेन तेन बिहान एकछिन सँगै राखेर हामीले टोली सङ्ख्या चाहिँ 3
अहिले छ बनाएको अवस्था छ। साबिकमा तिनवटा टोली नियमित रूपमा हिँड्थ्यो उपत्यकामा, अहिले छवटा टोली, छवटा टोली मध्ये पाँचवटा टोली बजारमा बिहान एघार बजेभन्दा अगावै परिचालित हुन्छ र बाँकी एउटा तत्काल केही आइपरिहाल्यो भने ऱ्यापिड रेस्पोन्स टिम भनेर मैले राखेको छु, त्यसले बजार उन्नयनको विभागको सचिवालयको काम पनि गर्ने र तुरुन्त केही आइपऱ्यो भने दौडिहाल्ने हिसाबमा यसरी छवटा टोली बनाएर उपत्यकाभित्र परिचालित छन्। र चाडपर्व केन्द्रित भन्ने बित्तिकै हामीले चाहिँ चन्या पूर्णिमादेखि नै चाडपर्व केन्द्रित छ हाम्रो, क्वाँटी तिजमा चुरा पोते र अहिले दसैँमा चाहिँ हामीले विशेष गरी लत्ता कपडा खाद्यान्न र मासुमा केन्द्रित भएर मूल्य र गुणस्तर, मूल्य र गुणस्तर केन्द्रित भएर चाहिँ बजार अनुगमन गरिरहेको अवस्था छ। Thank you.